मानेजुवाला अलर्ट मात्रै गरेका कि अलिक सिरियस भइदिनुको लागि त्यहाँ अलिकति अब कसकोबाट त्रुटि भएको थाहा भएन, मेरोबाट पनि हुन सक्ला, त्यो चाहिँ मिलाइदिनु हुन आग्रह गर्न चाहन्छु। तिन महिनाभित्र प्रहरी कहाँ मात्रै होइन वा अदालतमा सिधै जान पाउने पनि वातावरण बनाउनु पर्छ। रकम भुक्तानी पाएको छैन तर चेक चाहिँ फिर्ता दियो भने अब उसँग के प्रमाण छ त? जुन रूपले हामीले परिकल्पना गर्यौँ त्यो परिकल्पना अनुसार चाहिँ अब अगाडि बढ्दैन त्यसको चाहिँ परिस्थितिहरू। त्यसरी जानकारी प्राप्त भएपछि त्यस्तो भुक्तानीको अभिलेख राख्ने व्यवस्था सम्बन्धित ब्याङ्कले मिलाउनु पर्नेछ। यसमा हामीले चाहिँ सम्बन्धित ठाउँलाई चाहिँ निर्देशन दिने हो र सोध्ने हो के हो यसलाई क्लियर गरिदियो। माननीय सभापतिज्यू, मान्य सदस्यज्यूहरू, समितिका कर्मचारी मित्रहरू र सञ्चारकर्मी साथीहरू, सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु समितिलाई। यो अघिल्लो पटकको बैठकमा उपस्थित हुन नसक्दा आज पनि यो समय मिलाइदिनु भएकोमा धन्यवाद। हामी अहिले बैङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 छलफलमा छौँ र मेरो केही धारणाहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम त यो विधेयकले परिकल्पना गरेको जुन ब्याङ्क कारोबार बैङ्किङ कारोबार अन्तर्गतको कसुरहरू छ त्यसमा चाहिँ यो चेक बााउन्सलाई मात्र समेटेको जस्तो देखिन्छ। थोरै मैले सैद्धान्तिक पक्ष थोरै मात्र राख्न चाहन्छु। यहाँनिर चाहिँ यो जुन बैङ्किङ सम्बन्धीका अन्य थुप्रै कारोबार सम्बन्धीका कसुरहरू हुनसक्छन् जस्तै र अन्य विषयहरू जस्तै आरोपीको मृत्यु भएमा के गर्ने, अन्तर्राष्ट्रिय प्रचलनमा रहेको अग्रिम जमानतको विषय, अनुसन्धान नगरिकन सञ्चालक पदाधिकारीलाई विपक्षी बनाई पक्राउ गर्ने लगायतका विषयहरू चाहिँ समेटिएको छैन। यो हामीले सैद्धान्तिक छलफलमा संसदमै पनि राखेका थियौँ। अब म चाहिँ केही मेरा संशोधनहरूमा प्रवेश गर्न चाहन्छु। हाम्रो संशोधन विधेयकको दफा 2 खण्ड चमा सहकारी संस्था वा सङ्घको सहकारी बैङ्क भनेर परिभाषा समेटिएको छ, जस अन्तर्गत चाहिँ 2074 सहकारी ऐनमा व्यवस्था भए बमोजिम नेपालमा स्थापित भई नेपाल राष्ट्र बैङ्कबाट बैङ्किङ कारोबार गर्न स्वीकृति प्राप्त गरेका सहकारी सङ्घ वा संस्था वा सहकारी बैङ्क सम्झनुपर्छ भनेर चाहिँ मैले संशोधन राखेको छु। किनभने यो हाम्रो सहकारी संस्था वा सहकारी ऐन 2048 दफा 26 उपदफा 2 नेपाल राष्ट्र बैङ्कबाट बैङ्किङ कारोबार गर्न स्वीकृति प्राप्त गरेका सहकारी संस्था वा सङ्घ सम्झनुपर्छ भनेर चाहिँ यो मूल ऐनमा व्यवस्था भएको छ। मूल ऐनपछि संशोधन विधेयकमा चाहिँ 2074 सहकारी ऐन बमोजिम सहकारी बैङ्कलाई चाहिँ समेटियो, तर 2074 सहकारी ऐनले चाहिँ सहकारी बैङ्क, सहकारी संस्था र सङ्घलाई चाहिँ फरक फरक एन्टिटीको रूपमा हेरेको छ र फरक फरक एन्टिटी भनेर परिभाषित गर्दै गर्दाखेरि ती संस्था र सङ्घबाट पनि बैङ्किङ कारोबार हुन सक्ने र त्यसबाट हुन गएको कसुरहरू चाहिँ यो विधेयकमा नसमेटिने जस्तो एउटा हाम्रो पोलिसी ग्याप हुनसक्छ, त्यो भएर त्यो चाहिँ समेटियोस् भनेर म यहाँ भन्न चाहन्छु। त्यसै गरिकन दफा 2 यमा परिवारको सदस्य भनेर चाहिँ डिफाइन गरिएको छ, जस अन्तर्गत परिवारको सदस्य भन्नाले बैङ्क वा वित्तीय संस्थाको संस्थापक सञ्चालक प्रचलित कानुन बमोजिम वित्तीय स्वार्थ रहेको मानिने सेयर धनी प्रमुख कार्यकारी अधिकृत कर्मचारी म्यानेजिङ एजेन्ट वा सम्बन्ध व्यक्तिको सङ्गुलमा रहेका पति पत्नी छोरा छोरी धर्मपुत्र धर्मपुत्री बाबु आमा सौतेनी आमा भनेर लेखिएकोमा मैले त्यसमा चाहिँ सौतेलो बाबु पनि थप्नुपर्छ भनेर राखेको छु। अब यहाँ किन राखियो भन्दाखेरि मैले एउटा मूल ऐनको दफा 9 ध्यान आकर्षण गराउन चाहन्छु। मूल ऐनको दफा 9 बैङ्किङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्न नहुने भनेर व्यवस्था छ र त्यस अन्तर्गत चाहिँ परिवारको सदस्यले पनि यो दुरुपयोग गर्न पाउँदैन र त्यस सम्बन्धीको चाहिँ सजाय व्यवस्था गर्दै गर्दाखेरि यसको ऐनले चाहिँ मूल ऐनले चाहिँ कुनै पनि महिलाले चाहिँ दोस्रो विवाह पनि गर्न सक्छिन् है भन्ने किसिमको परिकल्पनै नगरेको हो कि जस्तो यहाँ देखिएको छ। त्यो कारणले हामीले सौतेलो बाबु पनि थप्नुपर्छ। अब कुनै पनि एउटा खातावाला अथवा धारक भनौँ न कसुर गर्ने व्यक्ति चाहिँ परिवारको कुनै सदस्यसँग बसिरहेको छ र परिवारको सदस्यबाट त्यो कसुर भएको छ र त्यो त्यस अन्तर्गत चाहिँ उसको सौतेलो बाबु नाता परेको छ भने त अब आमाले दोस्रो विवाह गरेको छ सौतेलो बाबासँगै बसेको छ भने उसलाई चाहिँ समेट्नु पर्छ कि पर्दैन त? कानुनको दायरामा चाहिँ त्यो सम्बन्धलाई पनि ल्याउनु पर्छ होइन। कानुन बनाउँदै गर्दा विधेयकहरू बनाउँदै गर्दा ऐन चाहिँ
लैङ्गिक रूपले तटस्थ रहनुपर्छ, लैङ्गिक समानता यहाँ आवश्यक भएको कारणले चाहिँ मैले यो राखेको छु। अर्को कुरा के भन्दाखेरि, यो जुन स्पष्ट रूपले यो मूल ऐनको दफा 9 जुन अङ्गीकार गरेको छ, शेयरधनी प्रमुख कार्यकारी अधिकृत कर्मचारी म्यानेजिङ एजेन्ट वा सम्बन्ध व्यक्ति वा संस्थाको परिवारका सदस्य भनेको छ नि त। भनेपछि कुनै पनि संस्थाको उच्चतम निकायमा चाहिँ पुरुष मात्र हुनसक्ने र पुरुषको चाहिँ दोस्रो श्रीमती मात्र हुनसक्ने किसिमको चाहिँ परिकल्पना गरेको छ। यहाँ पनि लैङ्गिक विभेदता मैले यहाँ देखेँ, त्यो कारणले यहाँ मैले चाहिँ यो संशोधन राखेको छु। त्यसै गरिकन दफा 2(6) धारकको परिभाषामा चाहिँ संस्था पनि थप गर्नुपर्छ, किनभने त्यहाँ जुन संशोधन प्रस्तुत गरिएको छ त्यसमा चाहिँ धारक भन्नाले आफ्नो नाममा काटिएको चेक प्राप्त गरी सो चेकमा उल्लेख भए बमोजिमको रकम भुक्तानी पाउने हक मानिएको व्यक्ति मात्रै लेखिएकोमा मैले चाहिँ व्यक्ति वा संस्था पनि थप गर्नुपर्छ, किनभने संस्था पनि धारक हुनसक्छ र संस्था धारक हुँदै गर्दाखेरि त्यो चाहिँ छुट्न सक्ने सम्भावना हुन्छ, यसलाई समेटियोस्। त्यसै गरिकन दफा तिनको खण्ड कको उपखण्ड 6 भनेर चाहिँ संशोधन विधेयकमा छ, त्यो उपखण्ड 6 पछि मैले एउटा उपखण्ड 7 थप गरेर उपखण्ड क्रम मिलाउने भनेर राखेको छु। त्यो संशोधनमा मैले प्रस्तुत गरेको संशोधन चाहिँ यस प्रकार छ, उपदफा 6(b) खातावालाले धारकलाई भुक्तानी दिएपछि त्यस्तो भुक्तानीको जानकारी प्रमाणसहित खातावालाले सम्बन्धित बैङ्कलाई दिनुपर्नेछ र खातावालाबाट प्राप्त जानकारी प्राप्त भएपछि बैङ्कले धारकसँग सम्पर्क गरी त्यस्तो भुक्तानीको पुष्टि गर्नुपर्नेछ। त्यसरी जानकारी प्राप्त भएपछि त्यस्तो भुक्तानीको अभिलेख राख्ने व्यवस्था सम्बन्धित ब्याङ्कले मिलाउनु पर्नेछ भनेर राखेको छु। अब ब्याङ्किङ कारोबारको 3 एन्टिटी, ब्याङ्क, धारक र खातावाला, तिनै पक्षलाई चाहिँ हामीले जिम्मेवार बनाउन जरुरी छ। यो उपदफा, यो दफा 3 जुन प्रस्तुत गरेको छ, कुनै पनि धारक चाहिँ ब्याङ्कमा गएर भुक्तानी लिन गइसकेपछि त्यो ब्याङ्कको खातामा पैसा नभएपछि ब्याङ्कले चाहिँ 30 म्याद दिएर खातावालालाई जानकारी दिने व्यवस्था राखिएको छ। त्यसपछि चाहिँ 3 चाहिँ उसले दिइसक्नुपर्ने भनेर जुन लेखिएको छ नि, प्रमाणित गर्ने भनेर। कस्तो हुनसक्छ भन्दाखेरि कुनै केसमा चाहिँ एउटा व्यक्ति ब्याङ्कमा गयो, भुक्तानी उसले पाएन, भुक्तानी नपाएपछि ब्याङ्कले त्यहाँ चेकको पछाडि लेखेर दिएको छ 30 म्याद दिएर खातावालालाई इन्फर्म गरेको छ होइन, तर धारकले फेरि उस ब्याङ्कमा फर्केर गएन अथवा बिचमा कुनै पनि कारणले उसले चाहिँ प्राप्त गर्न सकेन भुक्तानी भने उपदफा 6 संशोधनले प्रस्तुत गर्दै गर्दा के भनेको छ भने, त्यो जुन म्याद दिएको छ त्यो म्यादको समयमा कुनै पनि बेला चाहिँ खातावालाले धारकसँगलाई दिएको चेक फिर्ता लिएर उसलाई चाहिँ रकम भुक्तानी गर्न सक्छ, नगद भुक्तानी गर्न सक्छ भन्ने व्यवस्था राखिएको छ भने, अब यहाँ हामीले कस्तो परिकल्पना गर्नुपर्छ, ऐनले चाहिँ हरेक हराइजनबाट हरेक पर्सेप्सनबाट चाहिँ हामीले चाहिँ व्यवस्था गर्नुपर्छ नि त कानुन। त्यो कारणले चाहिँ अब कुनै पनि कारणले धारकसँग खातावालाले चेक फिर्ता लियो, डर त्रास धम्की लिएर अथवा प्रलोभनमा पारेर कुनै पनि व्यवस्थाले चाहिँ धारकबाट चाहिँ चेक फिर्ता लिने व्यवस्था चाहिँ उपदफा 6 गरिदियो भनेपछि, अब उसले रकम भुक्तानी पाएको छैन तर चेक चाहिँ फिर्ता दियो भने अब उसँग के प्रमाण छ त ब्याङ्कमा फेरि फर्केर जाने? अझै अर्को कुरा चाहिँ, ब्याङ्कले चाहिँ ल तिम्रो चेक बााउन्समा पर्नलाई पहिलोपटकको जानकारी भयो है, 30 म्याद भयो है भनेपछि धारक फेरि ब्याङ्कमा फर्केर जाँदाखेरि भुक्तानी पाउने आधार पनि भएन र ब्याङ्कको पनि यो एउटा लायबिलिटी हो कि उसले अस्योर गर्नुपर्छ धारकले चाहिँ भुक्तानी प्राप्त गरोस् र यसको अभिलेखीकरण पनि हुनपर्छ भन्ने हिसाबले चाहिँ मैले एउटा उपखण्ड 7 थप गरेर ब्याङ्कले चाहिँ अस्योर गर्नु पर्यो कि धारकले भुक्तानी प्राप्त गरेको छ भनेर। त्यसको लागि चाहिँ अब नगदमा उसले भुक्तानी प्राप्त गरेको छ भने खातावालाले आफैले फोन गरेर अथवा कुनै पनि माध्यमबाट ब्याङ्कलाई सुसूचित गराउनु पर्यो, मैले धारकलाई चाहिँ यो तपाईँले दिनुभएको म्यादभित्र मैले पैसा दिइसकेँ है भनेर भन्नु पर्यो र ब्याङ्कले पनि एकचोटि रिअस्योर गर्नु पर्यो धारकलाई फोन गरेर अथवा कुनै पनि माध्यमबाट चाहिँ तपाईँले प्राप्त गर्नुभएको होइन भुक्तानी भनेर चाहिँ अस्योर गरेपछि त्यसको अभिलेखीकरण चाहिँ राख्न पर्यो। यसले चाहिँ ब्याङ्कलाई लायबल बनाउँछ, अकाउन्टेबल बनाउँछ, धारकको चाहिँ भुक्तानी प्राप्त गर्ने हक सुनिश्चित गराउँछ र खातावालालाई पनि कुनै पनि माध्यमबाट त्यो चेकलाई चाहिँ लिएर फेरि मुद्दामा जाँदै गर्दा उसले नगदबाट भुक्तानी दिइसकेको छ रहेछ भने त्यसमा पनि यो हाम्रो खातावालाको राइट्सलाई पनि सुनिश्चित गराउँछ भनेर मैले चाहिँ यो राखेको छु भनेर भन्न चाहन्छु। त्यसै गरिकन
दफा मूल ऐनको दफा 12 को ठाउँ ठाउँमा चाहिँ रहेका सहकारी संस्था वा संघ भन्ने शब्दहरुको सट्टा सहकारी संस्था वा संघ वा सहकारी बैंक भनेर तीनै वटा एन्टिटीलाई चाहिँ रिकग्नाइज गर्नुपर्छ भनेर मैले यसरी संशोधन राखेको छु। मेरो संशोधनहरु धेरै त छैन, मैले केही मात्रै संशोधन राखे तापनि यो एउटा बैंक बेयरर र अकाउन्ट होल्डर र बैंक तीनै वटा एन्टिटीलाई चाहिँ काम कर्तव्य अधिकारप्रति उत्तरदायी बनाउनु पर्ने आवश्यकता भएको र यो जुन छ नि विभिन्न हामीसँग पछिल्लो समयमा यो सहकारीसँग रिलेटेड एकदमै धेरै प्रब्लमहरू चाहिँ आम जनमानसमा आइरहेको र उहाँहरूलाई उहाँले प्राप्त गर्ने भुक्तानी गर्नु पाउनुपर्ने विभिन्न माध्यमको सुनिश्चितता चाहिँ गराउनु पर्ने ब्याङ्कलाई अकाउन्टेबल बनाउनु पर्ने कुरालाई चाहिँ मैले अलिकति जोड दिएर यहाँ संशोधनहरू प्रस्तुत गरेको छु। यति नै मैले यहाँ राख्न चाहे, धन्यवाद। गरिरहेको छ त्यो अनुसन्धान अधिकारी उपर उसले चाहिँ आफ्नो कुरा राख्यो र विश्वास दिलायो भने त्यो पनि हामीले चाहिँ समन्वयमा जानपर्छ, मेलमिलापमा जानपर्छ भन्ने मेरो मान्यता, नत्र भने के हुने भने ठुलो भुक्तानी गर्नुपर्ने मान्छेहरू चाहिँ देशबाट पलायन हुने अर्को खतरा पनि यहाँ निम्ति दिएको हामीलाई सहकारी ठगीबाट हामीले देखिरहेछौँ, त्यसलाई पनि हामीले समन्वय गरेर जानुपर्छ भन्ने अर्को छ। अर्को मेरो 9 नम्बर दफामा यो मूल ऐनको दफा 26 दफा कमा यहाँ शब्दहरू मात्रै थपघट गर्ने कुरा छ। बमोजिम चेक पछाडि विद्युतीय कारोबार शब्द र सोही सोहीको प्रतिवेदन प्रतिवादीले चेक पछि विद्युतीय कारोबार शब्दहरू भनेर थप्ने भनिएको छ, त्यो मैले सुरुमा पनि जिकिर गरेको छु। सुरुदेखि अन्तिमसम्म हामीले यो विद्युतीय कारोबार भन्नेलाई पनि हामीले जोडेर लैजाउँ, त्यहाँ पनि हाम्रो चाहिँ चे एक खालको चेक हुन्छ विद्युतीय चेक, त्यसलाई पनि हामीले चाहिँ जोडेर लैजाउँ भन्ने मेरो चाहिँ संशोधन प्रस्ताव छ। अब त्यसै गरेर मेरो सायद यो मेरो अन्तिम होला, अन्तिम चाहिँ मेरो के छ भने 17 को 1 हटाएर 1 क थप गरिएको छ भन्ने छ। 1 कपको उपदफा 1 जुनसुकै कुरा लेखिएको भए तापनि दफा 3 क बमोजिम कसुर गरेमा चेक वा विद्युतीय कारोबार अनादर गरेको प्रमाणित भएको मितिले 3 महिनाभित्र जाहेरी वा सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गर्न सक्नेछन्। चेक अनादर भयो, विश्वास उसले दिलायो दिलाएन त्यो बेग्लै कुरा भयो, उसले चाहिँ 3 महिनाभित्र प्रहरी कहाँ मात्रै होइन वा अदालतमा सिधै जान पाउने पनि वातावरण बनाउनुपर्छ। यहाँ के छ भने प्रस्ताव चाहिँ प्रहरीकोबाट जानुपर्छ, जाहेरी प्रहरीकोमा जानुपर्छ र त्यो प्रहरी मार्फत 24 दिन पछाडि 3 महिनासम्म इन्भेस्टिगेसन गरेर अनि पद प्रहरीले नै अदालतमा जाने जुन हाम्रो व्यवस्था छ त्यसलाई सिधै पीडित चाहिँ अदालतमा पनि गएर प्रहरीकोमा पनि उसले जाहेरी दिन सक्ने भयो वा उसले चाहिँ सिधै जिल्ला अदालतमा पनि उसले जाहेरी दिने वातावरण हामीले बनाइयो भने त्यो चाहिँ मुद्दा मान्नुहोस्। कोही बेला कस्तो हुन्छ भने अब हाम्रो फ्यामिलीहरू त बाहिर छन् भन्छन् नि धेरै मान्छेहरूले, 6 महिनाको लागि ऊ बाहिर जान लायो भने उसले अदालतमा मुद्दा हाल्छ त्यसपछि जान्छ, आएर फेरि चाहिँ मुद्दामा बहस सुरु गर्छ, तर 3 महिना त ऊ आउँदाखेरि त क्रस भइसक्यो हुन्छ नि, हो त्यसले गर्दाखेरि उसले अदालतमा पनि मुद्दा हाल्ने। अब प्रहरी कहाँ जाहेरी गर्यो, ऊ 6 महिनाको लागि बाहिर गयो भने त 3 महिनाभित्र त ऊ त प्रहरीकोमा आफ्नो चाहिँ जिकिर चाहिँ बोलियो बनाउन त बहस गर्न आउन पाउँदैन वा बयान दिन आउन पाउँदैन, अनि नपाएपछि त उसको मुद्दा त कि पेन्डिङमा जाने भयो कि डिस्मिसमा जाने भयो, प्रहरीले अदालतमा नलैजान पनि सक्ने भयो, त्यसले गर्दाखेरि उसले अदालतमा हालेर गयो भने त अदालतमा पेन्डिङ रहेपछि त फेरि पछि आएर उसले त्यसलाई चाहिँ पुनर्वाली गर्न सक्छ भन्ने मान्यताका साथ मैले यो 17 को चाहिँ 1 यो थप संशोधनको प्रस्ताव राखेको छु र यिनै विषयहरू मैले संशोधन प्रस्तावमा राखेका विषयहरू यिनै हुन् र म माननीय सभापतिज्यू मार्फत सबै समितिका माननीय सदस्यज्यूहरूलाई यसमा अलि दफावार छलफलमा अलि बहस राम्रोसँग गरेर हामीले यो अङ्क जुन जति पनि हामीले अङ्क तोकिएका छौँ यी अङ्कमा अलि हामी सिरियस हुनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने हामीले अङ्क तोक्दाखेरि पछि पछुताउने पनि हुन्छ, बरु त्यसलाई अङ्क नतोक्दा हुने हो भने बरु त्यसरी जानुपर्छ। अङ्क तोकिसकेपछि त समय सीमा भयो, त्यो सीमाभित्र हामीले काम फत्तै गर्ने जानुपर्ने भएको हुनाले त्यसमा चाहिँ अलिक गम्भीर भएर चाहिँ माननीय सदस्यहरूले चाहिँ यसमा चाहिँ दफावार छलफल गर्नुहुनेछ र आवश्यकताका आधारमा फेरि हामीले यसलाई पुनर्पुष्टि गर्नुपर्ने भयो भने पुनः उपस्थित हुने गरी समय उपलब्ध गराउनु भएकोमा म माननीय सभापतिज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरो अन्तर्राष्ट्रिय समितिको बैठक चलिरहेको र सुरु भइरहेको हुनाले म बिदा पनि चाहन्छु। धन्यवाद, नमस्कार। श्रीमान सदिज्यू,
समितिको सचिव, पत्रकार मित्रहरू, अन्य उपस्थित महानुभावहरू, यस अघिका दुईवटा 14 र 16 गतेको समितिको बैठकमा मन्त्रालयको श्रीमान सहसचिवबाट धेरै कुराहरू आज पनि रिपिट भएकै कुराहरूमा क्लियर गरिसक्नु भएको छ। त्यसमा त्यस विषयमा मैले पुनरावृत्ति गर्न जरुरी छैन होला। आज जहाँसम्म दुईजना माननीयज्यूहरूबाट संशोधन को विषयमा उहाँहरूको जुन क्लियरेन्स गर्नुभएको छ त्यसको सन्दर्भमा थोरै मैले टिपेको छु। त्यसमा धेरै कुराहरू त हामी तर्फबाट छलफलकै क्रममा मिलाउनु पर्ने पनि देखिएको छ। जस्तै यो परिवारको सदस्यको परिभाषाको सन्दर्भमा र अर्को विद्युतीय कारोबार भन्ने त हामीले छुट्टै बाफिया बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनलाई संशोधन गर्ने विधेयक समितिमा आइ यो के अरे संसदमा दर्ता भइसकेको छ। त्यसैमा हामीले विद्युतीय कारोबार विद्युतीय माध्यम हुने कारोबारलाई त्यसबाटै समट्ने हुँदाखेरि यसमा चाहिँ नेपाल सरकारले चेक अनादरको विषयलाई मात्रै जुन कि के अरे विनिमय अधिकार पत्र ऐनको दफा 107 क र बैङ्किङ कसुर तथा सजाय ऐनको दफा 3 खण्ड गमा दुईवटा रिपिटेडली भएको हुनाले एउटा चाहिँ फौजदारी सरकारवादी मुद्दाको रूपमा जाने र अर्को चाहिँ व्यक्तिवादी फौजदारी कसुरमा मुद्दा दर्ता भएर मुद्दा चलाउन पनि समस्या भयो र यसको भोल्युम पनि जुन 72 सालमा संविधान जारी भएपछिको यसले तथ्यगत पनि अस्ति सहसज्यूले राखिसक्नु भएको छ। अहिले यो वर्ष मात्रै 18,000 हारेहारी बैङ्किङ गर्छ बैङ्कसँग सम्बन्धित रिलेटेड मुद्दाहरू भएको उहाँले जानकारी गरेको छ। त्यो हिसाबले अहिलेको विधेयकमा चाहिँ अहिले माननीयज्यूले भने अनुसार चेक अनादरको विषयलाई मात्रै समेटेको छ। अरू विषयहरू चाहिँ हामी विषयगत ऐनहरूमै मिलाउनु पर्ने अवस्था भएको हुनाले नेपाल सरकारले चेक अनादरको विषयलाई चाहिँ दुविधा हटाउने दोहोरो कारवाही नहुने र पीडित जुन धारक छ धारकले आफ्नो जुन पैसा उसले पाउनुपर्ने हो त्यो चाहिँ दुःख नपाइकन र फौजदारी कसुर भएर जुन सजाय नपाइकन म्याक्सिमम् मिलापत्रबाट गर्न सक्ने सम्मको अवस्थामा उहाँहरूले चाहिँ त्यो लेनदेनलाई रापसाप गरून् भन्ने हिसाबले त्यही मनसायबाट प्रेरित भएर नेपाल सरकारले विधेयक पेस गरेको अवस्था म यसमा स्पष्ट गर्न चाहन्छु। जहाँसम्म वित्तीय संस्थालाई पनि समेट्नुपर्छ भन्ने सन्दर्भमा छ यो यसको परिभाषाको खण्ड 2 खण्ड कमै त्यो बैङ्कको परिभाषामा राष्ट्र बैङ्कबाट इजाजत प्राप्त संस्था भनेपछि वित्तीय संस्था लगायत उसले जे जे बैङ्किङ कारोबार गर्नलाई इजाजत दिन्छ ती सबैलाई समेट्ने हुनाले वित्तीय संस्था थप्नु आवश्यक छैन भन्ने हो। अर्को ब्याजसहित के अरे भुक्तानी पाउनुपर्छ जुन चेक काटेको मिति र उसले भुक्तानी पाएको ब्याजसहित धारकले पाउनुपर्छ भन्ने सन्दर्भमा हामी तर्फबाट छलफलमा कसो गर्न सकिन्छ कति पर्सेन्ट ब्याज लिएर गर्न सकिन्छ हामी तर्फबाट छलफलमा हामी अर्थ मन्त्रालयको धारणा समेत राखेर हामी त्यसमा मिलाउन सकिहाल्छौँ। अर्को पुर्खौली पेसा व्यवसायलाई पनि समेट्नु पर्छ भन्ने हिसाबले अघि मानिने दामोदर पौडेल बैरागी मान्यज्यूले राख्नु भएको छ। यो चाहिँ बैङ्क राष्ट्र बैङ्कबाट जुन इजाजत प्राप्त बैङ्किङ कारोबार गर्न इजाजत प्राप्त गर्छ र त्यसमा चाहिँ चेकको माध्यमबाट हुने कारोबारलाई मात्रै यसले समेट्ने हुँदाखेरि पुर्खौली पेसा व्यवसायलाई यो बैङ्किङ कस्तुरमा ल्याउन हुँदैन होला भन्ने मेरो व्यक्तिगत धारणा हो। यसो पुनः दफावार छलफलको क्रममा छलफल हुने नै छ। जाहेरी दिने समय 1 वर्ष बनाउने भन्ने कुरो अघिल्लो बैठकहरूमा पनि हामी छलफल गराएको छौँ यो दफावार क्रममै हामी मिलाउँछौँ। अर्को माननीय तोसिमा कार्कीज्यूले राख्नुभएको विषय चाहिँ सहकारी संस्थाको विषयलाई छुटेको छ भनेर 2 अनि दफा 12 समेट्नुपर्छ भन्ने राख्नु भएको छ। यो चाहिँ छुट्टै सहकारी ऐन 2074 आइसकेको छ त्यसले चाहिँ समेट्ने भएको हुनाले यो बैङ्क र अर्को कुरो राष्ट्र बैङ्कले हामीले अस्ति जुन सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनमा राष्ट्र बैङ्कले मापदण्ड बनाउने लगायतका केही कुराहरूलाई मात्रै समेटेको हुनाले र अरू कुरा चाहिँ छुट्टै हिसाबले ऐन पनि छुट्टै र त्यसको नियमनकारी निकाय पनि 753 गाउँपालिकादेखि के अरे पालिकादेखि लिएर सहकारी विभागसम्मको क्षेत्राधिकार भएको हुनाले यो चाहिँ राष्ट्र बैङ्कले आफू उसको क्षमताले नपाउने र त्यो सम्बन्धमा छुट्टै सेकेन्ड टायर इन्स्टिट्युसन के अरे गठन गर्ने सन्दर्भमा छुट्टै नेपाल सरकारले होमवर्क पनि गरिरहेको सन्दर्भमा त्यसले समेट्ने नै हुँदाखेरि यसमा नराखिएको भन्ने मैले पुनः
जानकारी गराउन चाहन्छु। परिवारको सदस्यको परिवारसँग के गर्न सकिन्छ हामी मिलाइहाल्छौँ। अरू विषय त अब अस्ति आइसकेका छन्। रकम भुक्तान लिएको सोको जानकारी बैङ्कलाई दिनुपर्ने कुरो यो दफा तिनको उसो साथमा थप्ने भन्ने कुरो छ। यो दफा छलफलमा हामी के गर्न उपयुक्त हुन्छ त्यो ठिकै पनि होला। उसले के अरे कोही पति जना हुन्छ चेकमा अनि उनीहरू राफसाप गरेर मिल्ने ब्याङ्कलाई थाहा नहुने उसको लेख उसको अभिलेख त अपडेट भएको हुँदैन। त्यसलाई के गर्न सकिन्छ हामी दफावार छलफलमा उपयुक्त व्यवस्था राख्न ठिक होला। आज उठेका विषयहरू लगु हिँड्ने हुन्। यति मैले जानकारी गरेँ। धन्यवाद। धन्यवाद। म टाइम दिँदैछु तोसीमाजीलाई गर्न चाहन्छु। यो अलिकति दफा मिलेको रहेनछ। यो दफा तिनको बुधा पन्ध्रमा म ध्यानाकर्षण गराउन चाहन्छु सायद समितिको कर्मचारी मित्रहरूको। दफा पन्ध्रको बुधा पन्ध्रमा दफा तिनको खण्ड कको उपखण्ड छ पछि उपखण्ड सात गरी उपखण्ड क्रम मिलाउने भनेर चाहिँ त्यहाँ लेख्न आवश्यक छ, किनभने त्यो पछि दफावार छलफलमा जाँदै गर्दाखेरि अलिकति प्रब्लम क्रिएट हुनसक्छ। त्यही भएर म त्यहाँ अलिकति अब कसकोबाट त्रुटि भएको थाहा भएन, मेरोबाट पनि हुनसक्ला, त्यो चाहिँ मिलाइदिनु हुन आग्रह गर्न चाहन्छु। दफा तिनको खण्ड कको उपखण्ड छ पछि उपखण्ड सात थप गरी उपखण्ड क्रम मिलाउने भनेर चाहिँ मैले जुन एउटा खातावाला ले चाहिँ भुक्तानी गरेको धारकले प्राप्त गर्यो कि गरेन रकम चेक मार्फत होइन ब्याङ्किङ मार्फत होइन कि नगद भुक्तानी गरेको खण्डमा ब्याङ्कले अस्योर गर्नुपर्ने कुराहरूको कुरा चाहिँ त्यहाँ मैले राखेको छु। हस् धन्यवाद। यति नै राख्न चाहन्छु। यसले मन्त्रालयको तर्फबाट विधेयक प्रस्तुत गर्दाको अवस्थामा र मान्यज्यूहरूले अहिले राख्नुभएको संशोधन प्रस्तावहरूलाई चाहिँ केही हदसम्म छलफल गरेर मिलाउनु पर्ने स्थिति यहाँनिर चाहिँ देखिन्छ। जहाँसम्म प्रश्नहरू चाहिँ अब विविध खालका छन्, यसलाई चाहिँ अब कुन प्रक्रियाले एउटा निष्कर्षमा पुग्ने, पीडित हुन्छ त्यहाँ पीडक हुन्छ, त्यसपछि अब वित्तीय मध्यस्थता भनेको बैङ्क हुन्छ अथवा अरू संस्थाहरू चाहिँ हुन्छन् भन्ने चाहिँ यो छलफलको क्रममा आयो, त्यसमा चाहिँ अब सरकार हुँदै हुन्छ, यी विविध पक्षहरू चाहिँ समावेश हुँदाखेरि लेनदेन व्यवहारको विषयलाई सरकारको तर्फबाट जनतालाई न्याय दिने हिसाबले कसरी गर्न सकिन्छ भन्ने मनसायले नै अब यी समाजमा घटनाहरू चाहिँ बढ्दै गए, यी घटनाहरू बढ्दै जाँदाखेरि यसको चाहिँ एउटा तार्किक रूपले निष्कर्षमा पुगेर जनतालाई न्याय दिन सकिन्छ भन्ने हिसाबले नै यी प्रक्रियाहरू निर्धारण भए। जहाँसम्म विविध कानुनहरूमा विविध खालको बन्दोबस्त छ, अघि कानुन मन्त्रालयको तर्फबाट पनि यहाँ प्रस्तुति भयो, विद्युतीय कारोबार सम्बन्धी हाम्रा छुट्टै बन्दोबस्तहरू छन्, त्यो ऐनले विशेष व्यवस्था गरेका छन्, सहकारीको चाहिँ विशेष ऐन नै छ। अब यो जहाँसम्म यो बैङ्किङ तथा वित्तीय प्रणालीमा आएको जुन समस्या हुन्छ यसमा चाहिँ सुधार गर्नका लागि भनेर बैङ्किङ कसुर तथा सजाय ऐन चाहिँ आएको देखिन्छ, यसको चाहिँ यो प्रस्तावना नै यसरी चाहिँ प्रस्तुत भएको कारणले गर्दाखेरि अब चेक अनादरको विषयलाई चाहिँ यसमा प्रस्तुत गरिएको हो यो संशोधनमा। जहाँसम्म अब हदम्याद बढाउने कि घटाउने कि अब यसलाई लामो पार्ने कि छोट्याउने कि अब यो छलफलको विषय हुन्छ। यदि हामीले जस्तो हिजो पनि योभन्दा अगाडि पनि केही विषय चाहिँ आएको थियो, जस्तो मिटर ब्याज पीडित र उनीहरूको चेतनाको स्तर, यसलाई हामीले चाहिँ मूल रूपले चाहिँ मनसाय राखेर चाहिँ कानुन बनायौँ भने एक किसिमको त्यसका चाहिँ दफाहरू बन्दै जान्छ, किनभने मिटर ब्याज पीडितले चेक दिन्छ साउजीलाई, साउजीले डर धम्की देखाएर त्यसको चाहिँ अब अर्कै खालको चाहिँ परिस्थिति बन्न सक्छ, त्यो जुन रूपले हामीले परिकल्पना गर्यौँ त्यो परिकल्पना अनुसार चाहिँ अब अगाडि बढ्दैन त्यसको चाहिँ परिस्थितिहरू। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अब जहिले पनि हामीले यो छलफल गरेर एउटा चाहिँ अब निष्कर्षमा पुर्याउनु पर्ने, हामी कसरी जाँदैछौँ र समाजमा कसरी घटना घटिरहेको छ र ती घटनाहरूलाई चाहिँ एउटा निष्कर्षमा र न्याय प्रणाली पनि
स्थापित गरेर अगाडि बढाउने गरी चाहिँ जानुपर्छ भन्ने नै लाग्छ। यसमा अब मन्त्रालयको भनाइ चाहिँ अब मूल कुरो चाहिँ अब सरकारप्रतिको जनताले गर्ने विश्वास, त्यो विश्वसनीयता सिर्जना गर्नलाई अब कसरी सकिन्छ, यसमा पनि अब मान्यजीवहरू र अब संसदबाट यो खालको चाहिँ यो छलफल नै हुन्छ जस्तो लाग्छ। विश्वसनीयताकै कमी भयो कतिपय अवस्थामा चाहिँ अब यदि सरकारसँग विश्वसनीयता सिर्जना गर्न सकिएन भने घटनाहरू रिपोर्ट नै नहुने, त्यसलाई चाहिँ अब त्यो प्रणालीमा नै चाहिँ नआइदिँदाखेरि अब एक खालको त्यसको चाहिँ निष्कर्ष के हुनसक्छ भने घटनाहरू नै समाजमा घटेका छैनन् कि भने जस्तो चाहिँ आउन सक्छ। त्यसैले अब यो विश्वसनीयता सिर्जना गर्न अब सरकारको क्षमता, यो न्याय प्रणालीको हाम्रो चाहिँ स्थापित जुन प्रणाली छ, यो प्रणालीले न्याय निरूपण दिने चाहिँ तरिकाहरू, यी सबै कुराहरूलाई चाहिँ विचार गर्नुपर्छ। यसमा पनि अब मान्यजीवहरूले चाहिँ ध्यान पुर्याइदिनुहोस् र मूल कुरो चाहिँ अब जुन पीडित हुन्छ पीडितले न्याय पाउन सकोस् भन्ने नै हाम्रो मनसाय भएको कारणले त्यो त्यो दिशामा यो प्रक्रियाहरूको विषयमा पनि हदम्यादको विषयमा पनि र यसमा समेट्नुपर्ने विषयवस्तुका विषयमा पनि त्यसरी चाहिँ छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने नै लाग्छ। हामी दफावार छलफलमा पनि पछि यो चाहिँ क्रमशः छलफल गर्दै जाने भएकोले मुख्य रूपले अर्थ मन्त्रालयले अब जसरी यो विधेयक प्रस्तुत गरेको छ यो विधेयकलाई चाहिँ समृद्ध बनाउनलाई हामी छलफलमा जाउँ, एउटा चाहिँ सहमति बनाउँदै अगाडि बढौँ। त्यो भयो भने पक्कै पनि अब जुन पीडित हुन्छ पीडितले न्याय पाउने दिशामा नै हामी लाग्छौँ। यही नै म अनुरोध गर्न चाहन्छु र त्यसमा मन्त्रालय जहिले पनि तयार नै छ, यही अनुरोध गर्न चाहन्छु। समयको लागि हार्दिक आभार व्यक्त गर्दछु। यो यो सम्बन्धमा चाहिँ अब हामी सुन्नीमा मात्रै उपस्थित भएको हुनाले एउटा यो हाम्रो विविध अन्तर्गत चाहिँ अब धेरै दिनदेखि राख्न खोजिएको समयले नभएर हामीले चाहिँ नराखेको समितिमा मिति 81/5/5 दर्ता भएको उजुरी मिति 2080/9/12 होइन सार्वजनिक लेखा समितिको निर्णयसँग सम्बन्धित देखिन आउँछ। नेपाल भित्तोपत्र बोर्डलाई दिएको उक्त निर्देशनले नेपाल भित्तोपत्र बोर्डले ₹90 प्रति सेयर नेटवर्क कायम नहुने कम्पनीलाई आइपिओ निष्कासनका लागि रोक लगाउन निर्देशन दिएको र सो निर्देशनले पुँजी बजार तथा लगानीकर्तामा ठुलो निराशा छाएकोले उक्त शर्त फिर्ता हुनुपर्ने भनी उल्लेख गरिएकोले यो धेरै भयो यो निवेदन परिरहेको, यस सम्बन्धमा छलफल गर्न आवश्यक देखिन्छ। मान्यजीवहरूलाई जानकारी नै छ नेपाल धितोपत्र बोर्ड अर्थ समितिको कार्यक्षेत्र अन्तर्गत पर्ने भएकोले यस सम्बन्धमा छलफल हुन आवश्यक देखिन्छ। भन्नु खोजेको चाहिँ के भने यो एउटा धेरै समयदेखि यो धितोपत्रको विषयमा हामीलाई चाहिँ उजुरी पर्न आएको र यसमा चाहिँ हामीले जरुरी छ कि त्यसलाई क्लियर गर्नको लागि यो के हो कसो हो भनेर अनिखेरि मान्यजीहरूलाई जानकारी गराउन आवश्यक देखेकोले यो चाहिँ राखिएको हो। यसमा हाम्रो चाहिँ छलफल आवश्यक छलफलको लागि म चाहिँ फ्लोर ओपन गर्छु, साथीहरूलाई केही राख्नु छ भने भन्नको लागि राम्रो होला कि भन्ने मेरो सुझाव छ। होइन हाम्रो बहुमत पुगिसकेको हामी अहिले चाहिँ 2, 4, 6, 8, 9, 10 यहीँ छौँ, 2, 11 यहीँ छौँ, यसैले पुग्छ। 2-3 सही गरेर जानुभएको हुनाले हामी चाहिँ नि धेरै केही छैन। यसमा हामीले चाहिँ सम्बन्धित ठाउँलाई चाहिँ निर्देशन दिने हो र सोध्ने हो के हो यसलाई क्लियर गरिदियो भनिदियो, त्यो कुरा यहाँहरूसम्म चाहिँ फेरि राखिहालिन्छ। यति नै मात्रै कुरो चाहिँ मैले जान्छु। अब यहाँ सबै मान्यजीहरूको चाहिँ व्यस्तता मैले देखेँ क्या, अब सबैजनालाई कतै न कतै जानु छ, यो त सबैलाई एक ठाउँ राखेर गर्न नसकिन्छ। भोलिबाट सबभन्दा इम्पोर्टेन्ट हामीलाई चाहिँ दफावार छलफलको भयो, अब दफावार छलफलमा पनि हामी फेरि चाहिने बहुमत नहुने हो, अब मान्यजीवहरूको यही यस्तै अवस्था रहिरहने हो भने अब आज फेरि चाहिँ संसदको अन्तिम भने पनि सुन्छु म अन्तिम हो कि होइन त अब गएपछि थाहा होला, अब होइन भने भोलिबाट हामी दफावार छलफलमा जाने नै छौँ। यो विधेयकलाई चाहिँ हामीले दुईवटा विधेयक चाहिँ अर्थ समितिले जसरी नै तपाईँ हामीले चाहिँ यो गर्नै पर्ने छ, किनभने यो भएन भने 4 विधेयक हामी कहाँ रहेको छ, 2 विधेयक चाहिँ हामीले चाँडैभन्दा चाँडै प्रस्तुत गर्न सक्नुपर्ने छ। मैले यति नै यहाँलाई जानकारी दिएँ, अरू केही छ भने मान्यजीहरूले कुरा राख्दा हुन्छ।
अब अलिकति हामी सबैले दितोपत्र त अरूसँग त्यो छिटै बोलाउने भन्ने त होला आज होइन भन्नुभयो कति दिन दसैँभन्दा अगाडि हुन्छ कि आज भोलि होइन कुन संशोधन पछाडि हुन्छ कि के हुन्छ होला है आजको त्यो संसदले निर्धारण गर्ने कि हामी आफैले ठोस गर्ने हो यो मैले बुझेन अलिक होइन क्लोज हामीले गर्नलाई होइन हाम्रो संसद नै यो जुन बर्खे अधिवेशन चाहिँ सिद्ध्याउने भन्ने कुरा सुन्नमा मात्रै आएको कुरा राखेँ मैले हजुर 18 गतेबाट चाहिँ आजबाट चाहिँ क्लोज हुन्छ सुन्नमा आएको कुरा मात्रै राखेँ हामी चाहिँ रोकिँदैनौँ हामीलाई रोक्नु जरुरी छ हामी टुङ्ग्याहालौँ भन्ने मेरो धारणा हो अब त्यो टुङ्ग्याउनुको लागि त दफा छलफलमा जानुपर्छ त्यसको लेखन हुनु पऱ्यो निर्णय हुनु पऱ्यो अब हामीले व्यापक चाहिने छलफलमा जानुपर्ने भावनाले सम्पूर्ण मान्यज्यूहरूलाई अलर्ट मात्रै गरे कि अलिक सिरियस भइदिनुको लागि हामी जति छौँ त्यतिलाई चाहिँ मैले यहाँ भने होइन अलिकति अब फेरि यहाँ बन्द हुनासक्छ यहाँहरू सबै घर गइदिनु भयो भने यहाँ यो समिति राखेर अर्थ भएन त्यस कारणले मैले छलफल गर्नु खोजेको के भने हामीले यो सिद्ध्याएर मात्रै जाउँ भनिदिनु पऱ्यो भन्नुको लागि रिक्वेस्ट मेरो धन्यवाद धन्यवाद अब अर्को सूचना नभएसम्मको लागि आजको बैठक समापन भएको घोषणा हुन्छ धन्यवाद